नमस्ते हजुरहरू सबैजनालाई। यदि हजुरहरू पनि म जस्तै अर्ली मर्निङ ड्युटीको लागि निस्कन पर्छ भनेदेखिलाई एकदमै सजिलो अनि हेल्दी लन्च बक्स रेसिपी हजुरसँग सेयर गर्न गइरहेको छु। देसी रोटी ऱ्याप। ल है सुरु गरौँ है त। सुरुमा एउटा कुकुम्बरलाई लिएर यसरी गोलो गोलो काटेर साइडमा राखिदिने। त्यसै गरी टमेटोलाई पनि लेटस अनियन रिङ्स मैले यहाँनिर सेपरेट गरेर यसरी अनियन रिङ्स बनाएको छु, कारण मलाई चाहिँ यो एकदमै स्ट्रङ फ्लेभर एन्ड स्पाइसी लाग्छ नि त। कम्ती अमाउन्टमा युज गरौँ भनेर रेडी भइसकेको छ। सुरुबाटै मैले यहाँ रोटी बनाएर रेडी गरिसकेको छु। अन्डा प्यान गरम गर्ने अनि स्वादअनुसार नुन राखेर अन्डालाई बिट गर्ने। प्यान गरम भइसकेपछि तेल हालेर यसरी अन्डालाई राखिदिने। त्यो बेलासम्म ससलाई रेडी गर्ने। टमेटो केचप अनि मेयोनेज हालेर फिटिदिने। अनि हाम्रो यहाँनिर अन्डा पनि रेडी भइसकेको छ। यसरी मैले 4 पार्ट गरेर राखिदिएको छु साइडमा। अनि रोटीलाई पनि एउटा पार्टमा यसरी कट हालेर अघिको ससलाई स्प्रेड गरेर स्टफिङ्स हाल्दै यसरी ऱ्याप गर्ने। हाम्रो देसी रोटी ऱ्याप्स चाहिँ यसरी बनिन्छ है। हेर्नुहोस् त कति हेर्नमा पनि कम लाग्दो, घरमा बनेको कारणले गर्दा एकदमै हाइजिनिक है अनि हेल्दी, आफ्नो स्वास्थ्यको लागि पनि। हजुरको घरमा सानो सानो बच्चाहरू छ, नानीहरू छ भनेदेखिलाई लन्च बक्समा यसरी हालेर पठाउन सक्नुहुन्छ। यतिखेर चाहिँ मैले एउटा भागमा मात्रै यसरी ससलाई स्प्रेड गरेको छु। हजुरलाई चाहिँ सस पुरा मनपर्छ भनेदेखिलाई पुरै रोटीमा पनि स्प्रेड गर्न सक्नुहुन्छ। सबै यसरी नै यही प्रोसेसमा, सेम प्रोसेसमा बनाउँदै राखिदिने। सबै बनाइ सिद्ध्याइसकेपछि प्यानमा हालेर फेरि एकछिन दुवै साइडलाई फर्काउँदै यसरी एकछिन फ्राई गर्नुपर्ने हुन्छ। त्यहाँबाट हाम्रो यसरी रोटी ऱ्याप्स रेडी भइसकेको छ। होप हजुरहरूलाई मन पर्यो होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।